नमस्कार, हाम्रो च्यानलमा तपाईँलाई स्वागत छ। सुनौलो याद विनिसाको साथको पाँचौँ श्रृङ्खलाको साथमा हामी उपस्थित भएका छौँ र आजको कथा पनि सायद धेरैजनाको कथासँग मिल्न सक्छ। आजको कथा एउटा विवाहित महिलाको कथा हो जसको भाग्यमा सायद प्रेमभन्दा धेरै दुःख लेखिएको छ। तर भनिन्छ नि, हरेक कालो रात पछाडि एउटा सुनौलो बिहानी त अवश्य हुन्छ। त्यस्तै उहाँको जीवनमा पनि एउटा सुनौलो बिहानी आउँदैछ। उहाँले आफ्नो कथा व्यक्त गर्नुभएको छ, जुन आज हामी यहाँसँग बाँड्दैछौँ। घरकी कान्छी छोरी म, सबैको अथाह माया पाएर हुर्केको थिएँ। मेरो नाम अञ्जना। बाल्यकाल पनि राम्रैसँग बित्यो। पढाइ लेखाइ राम्रैसँग भयो। राम्रै स्कुलमा प्लस टूसम्म राम्रोसँग पढेँ। अब मेरो घरमा बिहेको कुरा चल्न थाल्यो। खासै बिहे गर्न मन त थिएन, तर पनि नगर्नलाई कुनै रिजन पनि दिन सकिनँ। त्यसैले घरबाट मेरो विवाह गरिदिनुभयो। एरेन्ज म्यारिज भयो मेरो। बिहे गरेको केही दिन त राम्रैसँग बित्यो। मेरो श्रीमानको फर्निचरको पसल थियो। कमाई राम्रै थियो। राम्रैसँग दिनहरू बित्दै गएका थिए। माया गर्नुहुन्थ्यो, परिवारले पनि माया गरेको जस्तो लाग्थ्यो। दिन हप्ता महिना गर्दै वर्ष बित्यो। तर 3 वर्षपछि मेरो वैवाहिक जीवनमा केही प्रब्लमहरू आउन थाल्यो। मेरो श्रीमान आफ्नो भाउजूसँग लाग्न थाल्नु भएछ। मलाई राति पिएर आएर कुटपिट गर्न थाल्नुभयो। सासूले थाहा पाउनुहुन्थ्यो, तर केही पनि भन्नुहुन्न थियो। कति धेरै मैले पीडा पाउँदा पनि उहाँहरू कहिले पनि बोल्नु भएन। यसरी नै मैले 8-10 महिनासम्म सहेर बसेँ। घरमा सबैलाई थाहा थियो मेरो श्रीमानको बारेमा, तर कोही पनि बोल्नुहुन्न थियो। मैले माइतीमा पनि कसैलाई भनेको थिइनँ। तर अब त सही नसक्नु भइसकेको थियो। धेरै उहाँलाई सम्झाउन कोसिस गरेँ, धेरै सहने कोसिस गरेँ, तर सकिनँ। केही सिप नलागेपछि मैले यो कुरा माइतीमा भने र डिभोर्सको लागि केस गरेँ। हाम्रो डिभोर्स पनि भयो। म माइतीमै बस्न थालेँ। दिनहरू बित्दै गयो। म दिदीसँग बसेर दिदीलाई होटलमा काम सघाउन थालेँ। पछि गएर मेरो त्यही छेउको एउटा अमन भन्ने केटासँग माया बस्यो। सुरुमा त मलाई केटा मान्छेसँग विश्वासै लाग्दैन थियो, तर उसले धेरै माया गर्थ्यो, धेरै प्रेम देखाउँथ्यो र धेरै केयर पनि गर्थ्यो। त्यसैले मैले पनि उसको मायालाई नस्वीकारिकन बस्न सकिनँ। घरमा विवाहको कुरा गर्दा पक्कै पनि मान्नुहुन्न थियो, मनमा डर थियो। उसको पनि घरमा एकपटक बिहे भएर डिभोर्स भइसकेको केटीलाई भित्राउने सायद कसैको पनि हात थिएन। ऊ पनि मम्मी बाबालाई सम्झाउन सक्दैन थियो। त्यसैले हामीले भागेर बिहे गऱ्यौँ। उसको एउटा छोरी पनि छ। उसलाई पहिलो श्रीमतीले छोडेर गएकी थिइन्। मलाई लाग्थ्यो जस्तो मैले भोगेको छु, उसले पनि उस्तै भोगेको छ। त्यसकारण हाम्रो माया कहिले पनि कम हुने छैन। मैले अमललाई धेरै माया गर्थेँ र उसको छोरीलाई कहिले पनि अर्काको छोरी, सौताको छोरी जस्तो गरिनँ, आफ्नै छोरी जस्तो गरेर राखेँ। दिनहरू राम्रैसँग बित्यो। तर त्यहाँ पनि बिहे भएको 2 वर्षपछि मलाई कुटपिट गर्न थालियो। शङ्का मात्र गरिन थालियो। सधैँभरि एउटै कुरामा घोचबेच गरिन्थ्यो। यसले छोडेको, त्यसले छोडेको, त यस्तो उस्तो भनेर कतिचोटि त मलाई बेल्टले पनि कुट्नुभयो। ढोका थुनेर कुट्नुहुन्थ्यो। कति निलो कालो दाम हुन्थ्यो जिउभरि। म धेरै सहेर बस्थेँ। मेरो भाग्य नै यस्तै रहेछ जस्तो लाग्थ्यो। एकचोटि त मेरो हात नै भाँचियो। मलाई त्यहाँ पनि सुख भएन, मैले सहन सकिनँ। लाग्थ्यो म धेरै अभागी रहेछु। अब मसँग एउटै उपाय थियो। मैले माइतीमा कुरा गरेँ। धन्न, मलाई मेरो बाबा आमा देखेर एकदमै खुसी लाग्छ। उहाँहरूले मलाई कहिले पनि केही भन्नु भएन, सधैँभरि सपोर्ट गरिरहनु भयो। मैले अमललाई पनि डिभोर्स दिने निर्णय गरेँ र दिएर माइत गएँ। अब मलाई कोही केटा मान्छेप्रति विश्वास हुन छाडेको थियो। म धेरै रुन्थेँ, कराउँथेँ, सुन्ने कोही थिएन। माइतमा पनि धेरै भइसकेको थिएँ जस्तो लाग्थ्यो। सधैँभरि कसले पो सहेर बस्छ र?
एक दिन दुई दिन गर्दा गर्दा धेरै यस्ता कुराहरू सुन्न पर्थ्यो जसले मनमा निकै चोट पुर्याउँथ्यो। बिस्तारै म डिप्रेसनको शिकार भइसकेको थिएँ। माइतीमा बस्दा पनि धेरै नराम्रो लाग्न थालेको थियो। सबैको अगाडि म बोझ भएको छु जस्तो लाग्थ्यो। त्यसपछि म एक वर्षपछि फेरि दिदीकै होटलमा गएँ र दिदीसँगै काम सघाउँदै बस्न थालेँ। दिनहरू बित्दै गयो। मेरो दिदीको होटल अगाडि एउटा दाईको लुगा पसल थियो। उहाँको भाइ हुनुहुन्थ्यो सुमन, अति राम्रो रूपको अनि मनको पनि। उहाँसँग बिस्तारै माया बस्दै गयो। मान्छेको मन पनि अचम्म हुँदो रहेछ। जति नै गहिरो घाउ भए पनि बिस्तारै मलमपट्टि गऱ्यो भने निको हुँदै जाँदो रहेछ। सायद मेरो मनको घाउ पनि त्यस्तै थियो। पुरुष साथीलाई नै घृणा गर्ने म फेरि उहाँलाई कसरी कसरी प्रेम गर्न थालेछु। सायद उहाँको प्रेम अनि केयरले होला। उहाँलाई मेरो पास्टको बारेमा सबै राम्रोसँग थाहा छ। उहाँले मलाई धेरै सम्झाउनुहुन्छ। मलाई बिहे गर्न मन छैन, योभन्दा अगाडिको रिलेसन सम्झेर एकदमै टेन्सन हुन्छ, फेरि पनि यस्तै भयो भने के गर्ने जस्तो लाग्छ। तर के गर्नु, एक्लो जीवन काट्न पनि एकदमै गाह्रो हुँदो रहेछ। माइतीमा जाउँ, बुबाआमा छन्जेल त हेर्लान् गर्लान्, तर भोलि बुहारी आए पछाडि, भाउजू आए पछाडि मेरो हालत के होला जस्तो लाग्छ। उहाँको घरमा मेरो बारेमा सबै थाहा छ र 4 वर्षको सम्बन्ध पछाडि हामीले यो वैशाखमा नै बिहे गर्दैछौँ। लगभग 10 वर्षपछि मेरो मुहारमा खुसी आएको छ। थाहा छैन अब भविष्य के हुन्छ, थाहा छैन फेरि पनि मेरो जीवनमा त्यो इन्सिडेन्ट हुन्छ या हुँदैन, तर मेरो मनमा एउटै विश्वास छ, अब जे भए पनि त्यो सबै पललाई स्वीकार गर्नु छ। र कता कता मनमा विश्वास छ कि मलाई सुमनले धोका दिनुहुन्न, किनकि मैले पनि सुमनलाई मेरो सबै कुरा सुम्पेको छु र उहाँले पनि सुम्पाउनु भएको छ। सुमनले मलाई धेरै विश्वास गर्नुहुन्छ र मलाई लाग्छ कुनै पनि सम्बन्धमा जहाँ धेरै विश्वास हुन्छ त्यो सम्बन्ध कहिले पनि टुट्दैन। म चाहन्छु जुन मुस्कान अहिले मेरो मुहारमा आएको छ, सुख दुःख जे भए पनि यो मुस्कान सुमनसँगै कायम रहोस् र उहाँको साथमा नै मैले मेरो जीवनको बाँकी पल यसै गरी बिताउन पाऊँ। म अञ्जनाजीलाई एउटै कुरा भन्छु कि तपाईँले जुन आफ्नो समस्यालाई स्वीकार गर्नुभयो, तपाईँले पीडालाई स्वीकार गर्नुभयो, जीवनमा अगाडि बढ्नुभयो, यस्ता चुनौती धेरै आउन सक्छन् जीवनमा। तर यति हो कि तपाईँले चाहिँ आफ्नो मनोबललाई कमजोर नबनाउनुहोस् र जीवनलाई चाहिँ अगाडि बढाउनुहोस् उहाँको साथमा जोसँग अहिले तपाईँ हुनुहुन्छ। र अर्को कुरा चाहिँ विश्वास, जुन तपाईँले भन्नुभयो सम्बन्धमा जरुरी छ, अवश्य पनि जरुरी छ, तर त्यो दुईतर्फी हुनु एकदमै जरुरी छ। तपाईँलाई विश्वास गर्नुहुन्छ भने तपाईँले पनि विश्वास गर्नुहोस् र विश्वासको साथसाथै एकअर्काको कुरा स्योर गर्नुहोस् र एकअर्काको कुरा चाहिँ बुझ्ने प्रयास गर्नुहोस्। यिनै कुराले हो मायालाई अड्याउने, यिनै कुराले हो सम्बन्धलाई अड्याउने। तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको कथा हामीसँग बाँड्नुभयो र यस्तै कथा तपाईँ सुनिरहनु भएको श्रोताले पनि पठाउनुहुन्छ हामीलाई भन्ने विश्वासको साथमा हामी आज चाहिँ बिदा हुन्छौँ। हवस् त, आफ्नो धेरै ख्याल गर्नुहोला। तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै माया नै माया।